2078 को नम्बर वन नायिका को हो त आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ नम्बर फाइभबाट। 2078 नम्बर फाइभमा पर्न सफल भएकी छिन् नायिका वर्षा राउत। 2078 वर्षा राउतले अभिनय गरेको कुनै पनि चलचित्र रिलिज भएन, तर 2078 वर्षा राउतले अभिनय गरेको दर्जनौ म्युजिक भिडियोहरू रिलिज भएको थियो र म्युजिक भिडियोमा वर्षा राउतको एकदमै धेरै चर्चा र एकदमै धेरै डिमान्ड बढेको थियो। वर्षा राउतले अभिनय गरेको थुप्रै म्युजिक भिडियोहरू 2078 सुपर हिट साबित भएको छ, जसको कारणले गर्दाखेरि पनि 2078 वर्षा राउतको चर्चा भने भइराख्यो र 2078 वर्षा थुप्रै फिल्ममा फाइनल पनि भएकी छिन्। वर्षा राउतको थुप्रै फिल्महरू रिलिज हुनै बाँकी रहेको छ। त्यसै गरी 2078 नम्बर फोरमा पर्न सफल भएकी छिन् नायिका आँचल शर्मा। पछिल्लो समयको एकदमै चर्चित नायिकाको रूपमा हामीले आँचल शर्मालाई देख्न सक्छौँ। यतिखेर आँचल शर्माको हातमा थुप्रै फिल्म र थुप्रै म्युजिक भिडियोहरू रहेको छ। 2078 आँचल शर्माको व्यस्तता फिल्ममा भन्दा पनि म्युजिक भिडियोमा एकदमै धेरै देखियो। आँचल शर्माको ब्याक टु ब्याक म्युजिक भिडियोहरू आइरह्यो भने युट्युबमा एकदमै राम्रो दर्शकहरूको साथ र एकदमै राम्रो भ्युज प्राप्त गर्न सफल भयो, जसको कारणले गर्दाखेरि पनि 2078 आँचल शर्माको एकदमै धेरै चर्चा भने भइरह्यो। आँचल शर्माको एउटा फिल्म रिलिज हुनै बाँकी रहेको छ भने 2078 आँचल शर्मा थुप्रै फिल्ममा फाइनल भएकी छिन्। अब चर्चा गरौँ नम्बर थ्रीमा पर्न सफल नायिका स्वस्तिमा खड्काको बारेमा। पछिल्लो समयको एकदमै चर्चित र एकदमै व्यस्त नायिकाको रूपमा हामीले स्वस्तिमा खड्कालाई देख्न सक्छौँ। यतिखेर स्वस्तिमा खड्काको हातमा थुप्रै फिल्महरू रहेको छ भने स्वस्तिमा खड्काको थुप्रै फिल्महरू रिलिज हुनै बाँकी रहेको छ। 2078 स्वस्तिमा खड्काको दर्जनौ म्युजिक भिडियोहरू रिलिज भयो भने स्वस्तिमा खड्काले अभिनय गरेको चपली हाइट फिल्म पनि रिलिज भएको थियो। दर्शकहरूले चपली हाइट 3 ठिकठाक मन पराउनु भएको थियो भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले स्वस्तिमा खड्काको अभिनयलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसै गरी 2078 स्वस्तिमा खड्काको चर्चा नेपालमा मात्र नभएर साउथ इन्डियन चलचित्रमा पनि भएको थियो। स्वस्तिमा खड्काले अभिनय गरेको साउथको एउटा फिल्मको आइटम सङ पनि 2078 रिलिज भएको थियो र तहल्का मचाउन सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि 2078 स्वस्तिमा खड्काको चर्चा नेपालमा मात्र नभएर साउथ इन्डियन चलचित्रमा पनि एकदमै धेरै भइराख्यो, जसको कारणले गर्दाखेरि पनि 2078 नम्बर थ्रीमा हामीले स्वस्तिमा खड्कालाई देख्न सक्षम। यतिखेर स्वस्तिमा खड्काको हातमा थुप्रै फिल्महरू रहेको छ भने 2079 स्वस्तिमा खड्काको ब्याक टु ब्याक नयाँ नयाँ चलचित्रहरू रिलिज हुने भएको छ र पछिल्लो समयको एकदमै महँगो नायिकाको रूपमा पनि हामीले स्वस्तिमा खड्कालाई देख्न सक्षम। अब चर्चा गरौँ नम्बर टूमा पर्न सफल नायिका मल्लिका महतको बारेमा। पछिल्लो समय चर्चा छ त नायिका मल्लिका महतको बारेमा। पछिल्लो समय मल्लिका महतको डिमान्ड म्युजिक भिडियो र फिल्ममा अत्याधिक रूपमा देख्न सक्छौँ। 2078 मल्लिका महतको व्यस्तता म्युजिक भिडियोमा एकदमै धेरै
बढिरहेको र मल्लिका महतले अभिनय गरेको म्युजिक भिडियोले 2078 करोडौँ भ्युज प्राप्त गर्दै युट्युबमा सबै रेकर्डहरू ब्रेक गर्न सफल भएको थियो जसको कारणले गर्दाखेरि पनि 2078 मल्लिका महतको एकदमै धेरै चर्चा र एकदमै धेरै डिमान्ड बढिरह्यो र 2078 मल्लिका महतको कुनै पनि चलचित्र रिलिज भएन भने मल्लिका महत थुप्रै चलचित्रमा 2078 फाइनल भएकी छिन् जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको एकदमै चर्चित र 2078 नम्बर 2 पर्न सफल नायिकाको रूपमा हामीले मल्लिका महतलाई देख्न सक्छौँ मल्लिका महतको थुप्रै म्युजिक भिडियोहरू रिलिज हुनै बाँकी रहेको छ भने मल्लिका महतको हातमा थुप्रै फिल्म र थुप्रै म्युजिक भिडियोहरू रहेको छ अब चर्चा गरौँ 2078 नम्बर 1 पर्न सफल नायिका पूजा शर्माको बारेमा पछिल्लो समयको नम्बर 1 नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ पूजा शर्माको व्यस्तता फिल्म र म्युजिक भिडियोमा एकदमै धेरै हामी देख्न सक्छौँ यतिखेर पूजा शर्माको हातमा थुप्रै म्युजिक भिडियो र थुप्रै फिल्महरू रहेको छ पूजा शर्माले अभिनय गरेको म यस्तो गीत गाउँछु 2 2078 रिलिज भएको थियो फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको थियो र फिल्म बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो 2078 रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भएको थियो म यस्तो गीत गाउँछु 2 जसको कारणले गर्दाखेरि पनि 2078 पूजा शर्माको एकदमै धेरै चर्चा भइरह्यो त्यसै गरी 2078 पूजा शर्माले अभिनय गरेको 2 दर्जनभन्दा बढी म्युजिक भिडियोहरू पनि रिलिज भएको थियो र थुप्रै म्युजिक भिडियोले युट्युबमा करोडौँ भ्युज प्राप्त गर्न पनि सफल भएको थियो जसको कारणले गर्दाखेरि पनि 2078 पूजा शर्माको चर्चा भने भइरह्यो र 2078 नम्बर 1 नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ हस् त्यति भन्दै म बिदा हुन चाहन्छु आज हामीले चर्चा गरेको यी नायिकाहरूमध्ये हजुरहरूलाई कुन चाहिँ नायिका एकदमै धेरै मनपर्छ तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर भने नभुल्नुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नभुल्नुहोला हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला हस्त धन्यवाद